हेलो साथीहरू, आज म हाम्रो होम किचनको एपिसोडमा नेवारी खानामा प्रचलित तिनवटा फरक किसिमको बारा बनाउन जाँदैछु। यो हाम्रो रातभर भिजाएर राखेको कालो मासको दाल हो। यसमा देखिराखेको कालो छिल्कालाई अब हामी सफा गर्न जाँदैछौँ, जसको लागि दुई हातले मजाले माडेर यसको कालो छिल्कालाई निकालिदिनुपर्छ। दुई तिन पटकसम्म पानीले धोएर छिल्का सफा गर्नुपर्छ। अलिअलि छिल्का बाँकी भएर पनि केही फरक पर्दैन। लगभग दालको छिल्का सफा भइसकेको छ। अब बाह्रको मिक्सरको लागि चाहिने सामग्रीहरू हेरौँ है त। पखालेको मासको दाल, जिरा, अदुवा लसुन र नुन। अब एउटा जारमा पखालेर राखेको मासको दाललाई खनाउनुहोला। त्यसमा अदुवा लसुन, अलिकति जिरा र नुन स्वाद अनुसार हालेर मसिनो पेस्ट हुने गरी ब्लेन्ड गरिदिनुहोला र आवश्यकता अनुसार अलिकति पानी पनि हालिदिनुहोला। बाह्रको मिक्सर तयार भइसकेको छ। अब यसलाई एउटा बलमा खनाइदिनुहोला। सुरुमा हामी अन्डाको बारा बनाउन जाँदैछौँ। यसको लागि चाहिने सामग्रीहरू हेरौँ है त। बाह्रको मिक्सर, अन्डा, जिरा धनियाँ पाउडर, काटेको चाइप्स, यसमा तपाईँहरूले हरियो धनियाँलाई पनि युज गर्न सक्नुहुन्छ, नुन र रातो खुर्सानीको धुलो। अब एउटा प्यानमा तोरीको तेल अथवा कुनै पनि खाने तेललाई मिडियम हिटको आँचमा एकैछिन ताप्न दिनुहोला। त्यसमा अघि बनाएर राखेको बाह्रको मिक्सरलाई खनाई त्यसलाई बिस्तारै गोलो सेप हुने गरी मिलाइदिनुहोला। अब भिडियोमा देखाए जस्तै गरी यसको माथिबाट एउटा अन्डा पनि हालिदिनुहोला। नुन स्वाद अनुसार, अलिकति रातो खुर्सानीको धुलो, जिरा धनियाँको धुलो र मसिनो गरी काटेको चाइप्सलाई पनि माथिबाट छर्किदिनुहोला। अलिकति तेल साइड साइडमा हालेर दुईदेखि तिन मिनटसम्म छोपेर पकाउनुहोला। दुई तिन मिनट पाकिसकेपछि अब बाह्रको अर्को साइडलाई पटाइदिनुहोला र थोरै तेल पनि साइड साइडमा हालेर फेरि अर्को दुई तिन मिनटसम्म छोपेरै पाक्न दिनुहोला। ल हेर्नुहोस् त, अन्डा बाह्र मजाले पाकिसकेको छ। अब यसलाई तपाईँहरूले तातोमै खान सक्नुहुन्छ। अब हामी मासुको बाह्र बनाउन जाँदैछौँ, जसको लागि एउटा बलमा चिकन किमालाई खनाउँदैछु। नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट, रातो खुर्सानीको धुलो, अलिकति बेसार र मसिनो गरी काटेको हरियो प्याज र हरियो खुर्सानी। मासुमा सबै मसलाहरू राम्ररी मिक्स हुने गरी मजाले चलाइदिनुहोला।
यो हाम्रो मासुको मिक्सर र बाह्रको मिक्सर। अब हामी यसलाई पकाउन जाँदैछौँ। एउटा प्यानमा अघि जस्तै गरी तोरीको तेल अथवा कुनै पनि तेललाई हालेर मिडियम हिटको आँचमा तात्न दिनुहोला। त्यसमा बाह्रको मिक्सरलाई खनाएर बिस्तारै गोलो हुने गरी मिलाइदिनुहोला। त्यसको माथिबाट अब मासुको मिक्सरलाई भिडियोमा देखाए जस्तै गरी मिलाएर हालिदिनुहोला। अब यसमा साइड साइडमा अलिकति तेलले हालेर 2-3 मिनटसम्म यसलाई छोपेर पकाउनुहोला। बाह्रलाई अर्को साइडमा पल्टाउँदैछु। अब साइड साइडमा अलिअलि तेल पनि हालिदिनुहोला। मासु राम्ररी नपाकुन्जेलसम्म यसलाई फेरि पनि छोपेरै पकाउनुहोला। र हेर्नुहोस् त, अब हाम्रो मासुको बाह्र खानको लागि तयार भइसकेको छ। यसै गरी अब हामी प्लेन बाह्र पनि बनाउन जाँदैछौँ। एउटा प्यानमा तेल हालेर तताउने, त्यसमा बाह्रको मिक्सरलाई राखेर बिस्तारै गोलो सेप हुने गरी मिलाउँदै जाने। अब यसलाई छोपेर पकाउनुहोला। दुई तिन मिनटपछि बाह्रले अर्को साइडमा पल्टाउँदैछु। साइड साइडमा अलिअलि तेल पनि लगाइदिनुहोला। अर्को 1-2 मिनटसम्म बाह्रलाई फेरि पनि छोपेरै पकाउनुहोला। ल, हाम्रो प्लेन बाह्र पनि पाकिसकेको छ। यसै गरी हाम्रो 3 किसिमको बाह्रहरू, अन्डा बाह्र, मासु बाह्र र प्लेन बाह्र खानको लागि तयार भइसकेको छ। तपाईँहरूले पनि यसलाई घरमै बनाएर खाएर इन्जोय गर्न सक्नुहुन्छ। यस्तै अरू पनि भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल होम किचन लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को हप्ता भेटौँला।